दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कट्टेल। प्रतिनिधि सभा विघटनलाई प्रतिगमन भन्दै र ओली सरकार निरङ्कुश र स्वेच्छाचारी ढङ्गले अघि बढेको भन्दै विपक्षी गठबन्धन अहिले राजनैतिक र कानुनी लडाईँमा छ। देशमा अहिले व्यवस्था संविधान सङ्कटमा परेको र विदेशी चलखेल निकै बढेको विपक्षी गठबन्धनको निष्कर्ष छ। यसका विरुद्ध उसले सडक सङ्घर्ष गर्ने निर्णय गरिसकेको छ। ओलीको यो कदम प्रति विपक्षी गठबन्धन यो समयमा सडकमा उत्रनुलाई कसरी हेर्ने? के अहिले व्यवस्था संविधान सङ्कट र विदेशी चलखेल भएकै हो? प्रधानमन्त्री ओली एकातिर र अन्य विपक्षी गठबन्धन एकातिरको स्थिति छ अहिले। अब विपक्षी गठबन्धनको यो सङ्घर्ष कसरी अगाडि बढ्छ र विपक्षी गठबन्धनले यो सङ्घर्षलाई अझै चर्काउनु पर्ने र यसको दायरा फराकिलो बनाउनु पर्ने भनेर बताइरहेका छन्। आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ विपक्षी गठबन्धन मध्येको एक घटक राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। जुन प्रधानमन्त्रीको संसद विघटनको कदमलाई अलोकतान्त्रिक भन्नुभएको छ, प्रतिगमन भन्दै आउनुभएको छ र त्यसविरुद्ध सडक सङ्घर्ष गर्ने निर्णय गर्नुभएको छ, यो सडक सङ्घर्षको स्थिति किन अहिले? यसो छ, पहिलो कुरा त प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटन गर्नुभयो, संसद विघटनलाई मात्रै हामीले प्रतिगमन भनेका होइनौँ होइन। पहिलो कुरा त हामीले प्रतिगमन भनेको एउटा राजनीतिक शब्दावली हो होइन। सामान्यतया विद्यमान व्यवस्थाभन्दा पछाडि फर्किने कुरालाई राजनीतिक शब्दावलीको हिसाबले प्रतिगमन भनेर भनिन्छ होइन। हाम्रो नेपाली विरध शब्दकोशले पनि त्यही अर्थ आएको छ र विगतमा हामीले गरेको अभ्यास पनि त्यही छ। हिजो हामी निरङ्कुशताका विरुद्ध लड्यौँ, स्वेच्छाचारिताका विरुद्ध लड्यौँ र हुकुमी शासनका विरुद्ध लड्यौँ। अधिनायकवाद, हुकुमी शासन र स्वेच्छाचारितालाई अन्त्य गरेर देशमा लोकतान्त्रिक गणतन्त्र, विधिको शासन र संविधानको सर्वोच्चता कायम भयो। निरङ्कुशता अधिनायकवादका विरुद्ध लडेर देशमा कायम भएको जुन गणतन्त्र, विधिको शासन र संविधानको सर्वोच्चता छ, केपी शर्मा ओलीका कदमहरूले त्यहाँबाट फर्काएर फेरि हामीलाई उतै तपाईँको चाहिँ अधिनायकवादतिर, निरङ्कुशतातिर, स्वेच्छाचारितातिर तपाईँको चाहिँ लग्दैछ। त्यही भएर उहाँको समग्र जुन कार्यप्रणाली छ उहाँले देशलाई विद्यमान अवस्थाबाट जुन पछाडि फर्काउने कोसिस गर्दै हुनुहुन्छ, त्यसलाई हामीले त्यस अर्थमा प्रतिगमन भनेर भनेका छौँ। एक। दोस्रो कुरा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने, जुन केपी शर्मा ओलीले दुईपटक संसद विघटन गर्नुभयो, यो संसद विघटन गर्ने उहाँको कार्य र विगतमा गिरिजाप्रसाद कोइरालाले, मनमोहन अधिकारीले जुन संसद विघटन गर्नुभएको थियो त्यसको बिचमा अन्तर छ। हेर्नुहोस्, पहिलो कुरा त हिजो मनमोहन अधिकारीले वा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दाखेरि संविधानले नै उहाँलाई त्यो अधिकार दिएको थियो। एक। दोस्रो कुरा, त्यो संसद विघटनका पछाडि विदेशी शक्तिहरूको समर्थन थिएन होइन। वा संसदीय व्यवस्थालाई फालेर अन्य कुनै तपाईँको चाहिँ स्वेच्छाचारी, अधिनायकवादी वा निरङ्कुश व्यवस्था ल्याउने उद्देश्यद्वारा त्यो प्रेरित थिएन, मात्र आफूलाई प्रधानमन्त्रीमा टिकाइराख्न वा प्रधानमन्त्रीका विरुद्ध आएको अविश्वासको प्रस्तावको सामना गर्न नसकेर गरिएका कामहरू थिए। तर अहिले फरक छ। हेर्नुहोस्, फरक के मानेमा छ भने, गत साल कार्तिक महिनामा भारतीय गुप्तचर संस्थाका प्रमुख यहाँ आइसकेपछि तपाईँले दुईवटा कुरा प्रश्न देख्नुहुन्छ नेपालको राजनीतिमा। एउटा त सामन्त कुमार गोयल नेपाल आउनुभन्दा अगाडि सडकमा ठुला ठुला र्यालीहरू निक्लिराखेका थिए। के का विरुद्ध? गणतन्त्रका विरुद्ध, राजतन्त्रको पक्षमा। बुटोलमा ठुलो र्याली निक्ल्यो, यहीँ काठमाडौँमा ठुला ठुला र्यालीहरू निक्ले, नेपालमा ठुला र्याली निक्ले, धनगढीमा ठुला र्यालीहरू निक्ले। अझ त्यति मात्र नभएर पहाडी जिल्लामा पनि ठुला ठुला र्यालीहरू निक्ले। त्यो र्यालीमा त हजारौँ मान्छेको सहभागिता थियो। हेर्नुहोस्, उनीहरूको नारा के थियो भने, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ। तर सामन्त कुमार गोयल आइसकेपछि के भयो भने त्यो एकाएक हरायो। हेर्नुहोस्, त्यसपछि तपाईँले कहीँ देख्नुभयो त नाराबाजी भएको? देख्नु भएन। एक। दोस्रो कुरा, पार्टीभित्रको अन्तरसङ्घर्षमा केपी शर्मा ओलीले जुन भूमिका खेलिराखेका थिए, पार्टीको दबाब र त्यसका साथै चीनको सकारात्मक भूमिका। चीनले नेकपा फुट्न हुन्न है, यसलाई बचाउनुपर्छ भनेर चीनको राज्य स्तरबाटै प्रयास भयो। चिनिया राजदूत सक्रिय भइन्
हाम्रो देशको राष्ट्रपति र चिनिया राष्ट्रपतिका बिचमा कुराकानी भइसकेपछि नेकपाको सम्भावित फुटलाई रोक्ने काम भयो। तर जब सामन्त कुमार गोयल आइसकेपछि के भयो भन्नुहुन्छ भने पार्टीको अन्तर सङ्घर्षमा ओली तपाईँको चाहिँ बढी तपाईँको चाहिँ अनुदारवादी भएर अगाडि बढे। पहिला ओलीले के गर्नुहुन्थ्यो, बालुवाटारबाट यसो हेर्नुहुन्थ्यो, आफ्नो बहुमत पुग्छ भने जाने, आफ्नो बहुमत नपुग्ने भए नजाने, बिरामीको बाहना गर्ने, सुरक्षाको बाहना गर्ने वा अन्य व्यस्तताको बाहना गर्ने, त्यसरी उहाँले चाहिँ टार्दै आउनु भएको थियो। तर जब सामन्त कुमार गोयलसँग भेट भएपछि दुईवटा घटना प्रश्न भयो। एउटा त राजावादीका क्रियाकलापहरू रोकिए होइन, दोस्रो कुरा केपी ओली पार्टीको अन्तर सङ्घर्षको सवालमा त्यसलाई मिलाएर जाने भन्दा पनि अन्तर सङ्घर्षमा अरूलाई पेलेर जानुपर्छ भने अनुदारवादी ढङ्गबाट प्रस्तुत हुनुभयो, जसको परिणाम के भयो भनेर भन्नुहुन्छ भने उहाँले संसद विघटन गर्नुभयो, अदालतमा सेटिङ मिलाएर आफ्नै तपाईँ पार्टीलाई टुक्राइदिनु भयो। त्यो उहाँलाई गर्नुपर्ने बाध्यता थियो। त्यो गर्नुपर्ने बाध्यता किन थियो भन्नुहुन्छ भने पार्टीभित्रको अन्तर सङ्घर्षमा, पार्टीभित्रको समीकरणमा उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो। हेर्नुहोस्, माधवजीको पक्ष, प्रचण्डजीको पक्ष, झलनाथको पक्ष एकातिर, उहाँ एकातिर हुनुहुन्थ्यो। बैठक नबसेर मात्रै हो बहुमत नपुगेको माधव नेपालहरूको, प्रचण्डहरूको। बैठक बस्ने भए त उहाँहरूकै बहुमत पुग्थ्यो। हेर्नुहोस्, पार्टीभित्रको समीकरणमा आफू कमजोर भएका कारणले गर्दाखेरि उहाँले पार्टीलाई पनि टुक्राइदिनु भयो। पार्टीलाई टुक्राइसके के भयो भने उहाँ सेफ जोनमा जानुभयो। हेर्नुहोस्, किनभने प्रचण्डको एउटा पार्टी बन्यो र स्वयं एमाले टुक्रेर 3वटा पार्टी भइदियो। हेर्नुहोस्, त्यसपछि गएर उहाँले संसद विघटन गर्नुभयो। त्यसपछि गएर संसद विघटन गरिसकेपछि पनि सर्वोच्चले र जनताको आन्दोलनको बलमा स्थापना भएको तपाईँको जुन संसद छ त्यसलाई उहाँले कुनै बिजनेसै दिनु भएन। 1.5 महिनासम्म संसद चल्यो, तर त्यसमा जम्मै 6 घन्टा कि 7 घन्टा मात्रै त्यो चल्यो। हेर्नुहोस्, त्यसपछि फेरि दोस्रोपल्ट उहाँले के गर्नुभयो भनेर भन्नुहुन्छ भने संसद विघटन गर्नुभयो होइन। र अब संसद विघटन गरिसकेको राजनीतिक समीकरण तपाईँले हेर्नुहोस् है, संसद विघटन भइसकेको राजनीतिक समीकरण तपाईँले हेर्नुभयो भने ओली, राजावादी शक्तिहरू र हिजोको दिनमा मितेरी पुलमा बसेर, वीरगञ्जको मितेरी पुलमा बसेर भारतको भात खाएर नेपालमा ढुङ्गा हान्नेहरू आज कहाँ छन् भन्नुहुन्छ भने ओलीको तपाईँको चाहिँ लाइनमा छन्। हेर्नुहोस्, त्यति मात्र होइन, हिजो नेपालको संविधान जारी भइसकेपछि नेपालका विरुद्ध 5-5 महिनासम्म नाकाबन्दी लगाउने भारत, ओली, राजावादी शक्तिहरू र हिजो तपाईँको चाहिँ भारतको चाहिँ तालमा नाच्ने तपाईँ मधेसवादी शक्तिहरू आज कहाँ छन् भने एक ठाउँमा छन्। अर्थात् संविधान विरोधी सबै शक्तिहरू कहाँ छन् भन्नुहुन्छ भने एक ठाउँमा छन्। यसलाई हामीले संयोग भन्न मिल्दैन। र यसको बारेमा स्वयं भारतीय कूटनीतिज्ञहरूले पनि के भन्छन् भने जुन कूटनीतिज्ञहरूको हिजो 62-63 सालको जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए वा हिजो भारतीय काङ्ग्रेस पार्टीको सरकार भएको बेलामा नेपालको परिवर्तनका बारेमा सकारात्मक धारणा राख्ने कूटनीतिज्ञहरूले पनि खुला रूपमा के भन्दैछन् भने भारतको भारतीय जनता पार्टीको सरकार र नेपालमा ओलीको सरकार मिलेर नेपालमा राजतन्त्र र हिन्दू राज्य बिउताउनका लागि प्रयत्न गरिराखेका छन्, जसको कारणले गर्दाखेरि नेपालमा भारतका विरुद्ध ठुलो जनमत तयार हुँदैछ। यसको बारेमा भारतीय सरकारले स्पष्ट पार्नुपर्छ भनेर उहाँहरूले बोलिराख्नु भएको छ। हेर्नुहोस्, भने यो सबै सिक्वेन्सहरूलाई तपाईँले हेर्नुभयो, सबै कडीलाई तपाईँले जोड्दै जानुभयो भने कहाँ देखिन्छ भने ओलीको कदम कतातिर छ भन्दाखेरि संसद विघटन गरेर आफ्नो कुर्सी जोगाउनेसम्म मात्रै सीमित छैन, वा पार्टीको अन्तर सङ्घर्षका कारणले गर्दाखेरि तपाईँले इरिटेट भएर चिडिएर संसद विघटन गरेको अवस्था होइन, वा मनमोहन अधिकारीले अब आफ्नो सरकार ढल्छ, अविश्वासको प्रस्ताव आउँछ, त्यो आउनुभन्दा अगाडि नै संसद भङ्ग गरिदिउँ न त भन्ने उद्देश्यद्वारा गरेको यो संसद विघटन होइन। हेर्नुहोस्, यसका पछाडि के छ भने भारतीय रणनीतिले काम गरेको छ। भारतको रणनीति प्रष्टै छ। भारतको रणनीति उसले तपाईँ नेपालमा के अरे गणतन्त्र चाहन्न, भारतले नेपालमा धर्मनिरपेक्षता चाहन्न। हिजोको दिनमा भारतीय जनता पार्टी हिन्दू राज्य तपाईँ नेपालमा कायम गरेर हिन्दू राज्यको बलमा तपाईँको चाहिँ राजा कायम गर्न चाहन्थ्यो। अहिले ऊ प्रष्टै दुईवटा एजेन्डाका साथ आएको छ। हेर्नुहोस्, नेपालमा राजतन्त्र बिउताउने, हिन्दू राज्य बिउताउने, यो उद्देश्यद्वारा तपाईँको चाहिँ भारत आएको छ। त्यसले गर्दाखेरि ओलीका जुन समग्र कदमहरू छन्, यो कदम हिजो गिरिजाप्रसाद कोइराला वा मनमोहनले गरेको संसद विघटनको समकक्षमा राखेर हेर्न मिल्दैन। एक दोस्रो कुरा, अमेरिकाको पनि आफ्नो स्वार्थ छ। फेरि अमेरिकाले के चाहन्छ भने नेपालमा बलियो शासक होस्, जुन बलियो शासकले अमेरिकाको तपाईँको चाहिँ पक्षमा काम गरिदियोस्। किन भन्नुहुन्छ भने अमेरिकाले नेपालमा एमसिसी मार्फत चीनलाई ऊ घेर्न चाहन्छ, चीनका विरुद्ध नेपालको तपाईँको चाहिँ भूमिलाई उसले प्रयोग गर्न चाहन्छ, चीनका विरुद्ध नेपाललाई पनि आइपिएसको एउटा तपाईँको चाहिँ सदस्य बनाउन चाहन्छ र त्यसका लागि उसको प्रयत्न पनि जारी छ। तर तपाईँ लगातार के भयो भनेर भन्नुहुन्छ भने संसदले एमसिसी पास तपाईँको चाहिँ गर्न मानेन।
एमसिसीका विरुद्ध तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ संसद उभियो, जसका कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने अमेरिकालाई पनि केपी ओली जस्तो शासक तपाईँको चाहिँ चाहिएको छ। केपी ओलीले त खुलेआम भनिराखेका छन्, हेर्नुहोस्, संसद नभए पनि मैले यसलाई कार्यान्वयन तपाईँको चाहिँ को प्रक्रियामा अगाडि बढाउँछु भनेर। केपी शर्मा ओली यो अवस्था आउनुमा अब विदेशी शक्तिको डिजाइन र विदेशीको इसारामा केपी शर्मा ओली चलिरहनु भएको छ भन्ने निष्कर्ष हो यहाँहरूको? मूल कुरा उहाँको आफ्नो महत्त्वाकांक्षा हो होइन, सत्तामा टिकिरहने, पार्टी सत्तामा टिकिरहने उहाँको महत्त्वाकांक्षा हो। त्यो महत्त्वाकांक्षालाई विदेशी शक्तिले उपयोग गरे, हेर्नुहोस्। उहाँको जुन सत्तामा टिकिराख्ने, सत्ताका लागि यस्तोमा चाहिँ सम्पूर्ण कुरालाई चाहिँ दाउमा लगाइदिने जुन उहाँको मनोवृत्ति हो, त्यो मनोवृत्तिलाई के भयो भने विदेशी शक्तिहरूले प्रयोग गरे, हेर्नुहोस्। र विदेशी शक्तिहरूको आडमा उहाँले पनि के देख्नुभयो भने मैले एक्लै त फेरि तपाईँको चाहिँ सत्तामा टिकिरहन सक्दैन, यसका लागि त मलाई विदेशीहरूको तपाईँको चाहिँ समर्थन चाहिन्छ। त्यसका लागि त तपाईँ चाहिँ प्रश्नै छ, तपाईँले देख्नुभयो उहाँ तपाईँ सत्तामा आउने बित्तिकै के अरे संसद विघटन गर्ने बित्तिकै नागरिकता अध्यादेश विधेयक उहाँले चाहिँ जारी गरिदिनु भयो। जुन नागरिकता अध्यादेश, जुन नागरिकता विधेयक त 3.5 वर्षदेखि अड्किराखेको थियो त, तर उहाँले के गर्नुभयो भने एकाएक बाटो खोलिदिनु भयो। अझ त्यति मात्र नभएर उहाँ पशुपतिमा गएर पूजा गर्नुभयो, जलहारी चढाउनु भयो। अझ त्यति मात्र नभएर चितवनमा चाहिँ मैले अयोध्या बनाउँछु भनेर उहाँले प्रयास गरिराख्नु भएको छ। यो सबै कुराहरू के हुन् भने सांकेतिक रूपमा भारतलाई खुसी पार्ने तपाईँको चाहिँ तरिकाहरू हुन्। र भारतको तपाईँ चाहिँ समर्थनमा, अमेरिकाको समर्थनमा उहाँले नेपालमा आफ्नो एउटा स्वेच्छाचारी शासन, अधिनायकवादी शासन तपाईँ चाहिँ टिकाउन खोज्नु भएको छ। र भारत र अमेरिकाले पनि फेरि केपी ओलीको माध्यमद्वारा नेपालको गणतन्त्र, नेपालको तपाईँको चाहिँ राष्ट्रियता र नेपालको धर्मनिरपेक्षतालाई चाहिँ सिद्ध्याएर आफू अनुकूलको तपाईँ चाहिँ सत्ता कायम गर्न खोजेका छन्। भनेपछि यो नेपालको राजनीतिक प्रणाली, राजनीति पद्धति किन यति कमजोर कि अब भन्नुभयो विदेशी शक्तिको चलखेल हुने, उनीहरूको हस्तक्षेप हुने, यसमा चाहिँ हाम्रो नेपालको राजनीतिको कमजोरी चाहिँ के जस्तो लाग्छ यहाँलाई? हाम्रो नेपालको राजनीतिको मुख्य कमजोरी के हो भन्नुहुन्छ भने नेपालका जति पनि राजनीतिक पार्टीहरू छन् सत्तामा पालै पालो जाने, उहाँहरूले देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डतालाई केन्द्रमा राखेर तपाईँ सोचाइ बनाउने भन्दा पनि आफ्नो सत्तालाई कसरी टिकाउन सकिन्छ भन्ने कुराद्वारा बढी प्रेरित भएर यस्तो हुने गरेको छ। एकचोटि हामीले नेपालको इतिहास हेरौँ, वीर शमशेर पछि वीर शमशेर तपाईँको चाहिँ आफ्ना सबै तपाईँ चाहिँ आफन्तहरूलाई तपाईँको चाहिँ हत्या गरेर सत्तामा आएका हुन्। वीर शमशेरको पालादेखि के भयो भन्नुहुन्छ भने आफ्नो सत्तालाई टिकाउनका लागि ब्रिटिसहरूको समर्थन लिने उनले जुन प्रयत्न गरे आफ्नो सत्ताको वैधानिकताका लागि, त्यो परिपाटी लगातार चल्दै आयो। तपाईँले नेपालमा के देख्नुहुन्छ भन्नुहोस् त, मान्छे प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले त उसलाई नेपालको संसदले बनाउँछ, नेपाली जनताले बनाउँछन्, तर उसले आफ्नो पदको प्रमाणीकरण गर्न कहाँ जान्छ तुरन्तै भन्नुहोस् त? भारत जान्छ। भारत नगइकन उसको पदको प्रमाणीकरण हुन्न, हेर्नुहोस्। अहिलेसम्म नेपालको आधुनिक तपाईँको इतिहासमा हेर्नुभयो भने 2 जना प्रधानमन्त्रीहरू, एउटा टङ्कप्रसाद आचार्य होइन, उहाँ तपाईँको चाहिँ भारत जानु भएन, उहाँले पहिलो आफ्नो यात्रा चीन गर्नुभयो। दोस्रो तपाईँको चाहिँ प्रचण्ड हुन्। प्रचण्डले आफ्नो तपाईँको चाहिँ पहिलो विदेश यात्रा कहाँ गर्नुभयो भने चीन गर्नुभयो, हेर्नुहोस्। तर चीनबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झर्दा नझर्दै उहाँले के भन्नुभयो भने होइन चीन त म त ओलम्पिक खेलकुद पो हेर्न गएको हुँ त, मेरो पहिलो राजनीतिक भ्रमण भारतै हुन्छ भन्नुभयो। हाम्रो मनोवृत्ति हेर्नुहोस्। अर्थात् मैले प्रधानमन्त्री भइसकेपछि देशको शासन सत्तामा आइसकेपछि कुन देश जाने वा नजाने भन्ने कुराको पनि ठेगान गर्ने तपाईँको चाहिँ हामीमा हैसियत हुन्न, हामीमा त्यो क्षमता हुन्न। अनि शासकवर्गको त्यस प्रकारको मनोवृत्ति भयो भने त स्वाभाविक रूपले विदेशीहरू त हस्तक्षेप गर्छन् त। यो राजनीतिक संस्कार त पहिलेदेखि चलिआएको छ। वीर शमशेरको पालादेखि चलिआएको किन गर्छन्? उनीहरूले सच्चेर आउनु पर्थ्यो। अब पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्ति नै निकाले, विज्ञप्ति उहाँहरूले निकाल्नुभयो, त्यसलाई हामीले सकारात्मक भनेका छौँ होइन। जुन उहाँहरूले विज्ञप्ति निकाल्नुभयो, अहिले देशको जुन राष्ट्रियता एउटा कमजोर भएको अवस्थामा उहाँले जुन विज्ञप्ति निकाल्नुभयो त्यसलाई त हामीले समर्थनै गर्छौँ, किनभने हामीसँग सल्लाह भएर उहाँहरूले त्यो निकाल्नु भएको हो। तर भोलि त्यसमा उहाँहरू फेरि अडिन सक्नुहुन्छ कि सक्नुहुन्न? मुख्य प्रश्न त्यहाँ छ। अडिन त सक्नु पऱ्यो त, तर उहाँहरूको विगतको तपाईँको चाहिँ सबै चरित्र स्वभाव हेर्दाखेरि के देखिन्छ भने उहाँहरू अडिन सक्नुहुन्न, हेर्नुहोस्। तपाईँले माओवादीकै कुरा भन्नुहोस्, माओवादीले यत्रो वर्ष सशस्त्र सङ्घर्ष चलायो 10 वर्षसम्म, तर उसले भारतलाई विश्वासमा लिएर चलायो। भारतका आधारभूत हितहरूका विरुद्ध हामी जाने छैनौँ भनेर कागज गरेर नै चलाए। यहाँ देख्दाखेरि हामीले के देख्यौँ भने माओवादीले ठुला तपाईँको चाहिँ जिल्ला सदरमुकाम कब्जा गरेको देख्यौँ, ब्यारेकहरू तपाईँको चाहिँ हमला गरे, तहस नहस गरेको देख्यौँ। तर त्यो सबै क्रियाकलापहरू कसरी भइराखेको रहेछ भन्दाखेरि भारतका आधारभूत हितहरूका विरुद्ध उहाँहरू नजाने भन्ने सम्झौता अन्तर्गत त्यो भइराखेको रहेछ, हेर्नुहोस्। त्यही त अहिले नेपालको राजनीतिको केन्द्रबिन्दुमा केपी शर्मा ओली हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। उहाँको कदमलाई लिएर विपक्षी गठबन्धन
अहिले एक ठाउँमा उभिएको छ, आन्दोलन गर्ने भनेको छ, सडक सङ्घर्ष गर्ने भनेको छ। यो सडक सङ्घर्ष चाहिँ अब कसरी अगाडि बढ्छ तपाईँको? सडक सङ्घर्ष अहिलेसम्म कोभिडको महामारीका कारणले गर्दा लकडाउन नै थियो होइन। अब जुन विभिन्न प्रकारका भेरिएन्टहरू नेपालमा देखा परिराखेका छन् नयाँ नयाँ, अब त्यस्तोमा जनताको स्वास्थ्य सुरक्षालाई चाहिँ ध्यानमा दिनुपर्ने आवश्यकता नै थियो। त्यो अवस्थामा हामीले चाहिँ कानुनी सङ्घर्षको बाटो अपनायौँ होइन। अब हाम्रो बुझाइ के छ भने कानुनी सङ्घर्षले मात्रै हुन्न, किनभने आम जनताहरू सडकमा उत्रिन चाहिँ चाहिराखेका छन्। अहिलेको स्थितिबाट जनताहरू उकुस मुकुस चाहिँ भएका छन्। अहिले जुन प्रकारले केपी ओलीले शासनको अभ्यास गरिराखेका छन्, योबाट नेपाली जनता निकै तपाईँको चाहिँ उकुस मुकुसको अवस्थामा छन् र त्यो उकुस मुकुस नेपाली जनताले सडकमा आएर पोख्न चाहन्छन्। त्यसले गर्दाखेरि अब यो अलिकता स्वास्थ्यका मापदण्डहरू अपनाएर होइन, लकडाउनले तपाईँको चाहिँ बढी तपाईँको एउटा खुकुलो भइसकेपछि जनपरिचालनका कामहरू, जस्तै अब हिजोदेखि विद्यार्थीहरूले कार्यक्रम गर्न सुरु गरिसके। हिजो हामीले पनि सामूहिक रूपमा सम्पादकहरूसँग तपाईँको अन्तर्क्रियाहरू गरेका छौँ। चाँडै नागरिक समाजसँग पनि अन्तर्क्रियाहरू हुन्छ र कतिपय तपाईँको जनपरिचालनका कार्यक्रमहरू पनि गर्ने भन्ने तपाईँको 5 दलको सोचाइ छ। त्यो सोचाइको आधारमा केपीको जुन प्रतिगामी कदम छ त्यसका विरुद्ध हामी जनताका बिचमा जान्छौँ र जनपरिचालनका कार्यक्रमहरू पनि गर्छौँ। त्यही त, एकातर्फ संसद विघटन ठिक बेठिक भन्ने कुरा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा यो बेलामा अब जनशक्ति परिचालन गर्ने भन्नुभएको छ तपाईँहरूले। यसले गर्दाखेरि त अलि अर्कै सन्देश जाँदैन र केपी शर्मा ओलीले भने जस्तै मलाई काम गर्न दिएनन् भन्ने त्यो भनाइलाई पो बल पुग्छ कि जनताहरू कन्फ्युज हुने हो कि? यस्तो छ, अलिकता हामीले 3-3.5 वर्षको उहाँको कार्यकाल हेरौँ होइन। 3-3.5 वर्षको तपाईँले केपी शर्मा ओलीको कार्यकाल हेर्नुभयो भने त्यो दौरानमा उहाँले 3वटा बजेट ल्याउनु भयो होइन, 3वटा नीति र कार्यक्रमहरू पेश भए। त्यो दौरानमा चाहिँ अब दर्जनौँ तपाईँको चाहिँ कानुनहरू पास भएका छन्। तर कुनै एउटा यस्तो इभेन्ट देख्नुहुन्छ जहाँ चाहिँ संसदले अवरोध गरेका कारण उहाँको नीति र कार्यक्रम पास हुन नसकेको, बजेट पास हुन नसकेको, वा बजेटका कुनै तपाईँको दफाहरू धाराहरू परिवर्तन हुनु परेको त्यस्तो इभेन्ट कहीँ तपाईँले थाहा पाउनु भएको छ? अनि कहाँनिर उहाँलाई असोग भयो त? असोग त भएको छैन। अनि उहाँको कार्यकालमा यदि उहाँले प्रस्तुत गरेका नीति र कार्यक्रमहरू फेल भएको भए, बजेट फेल भएको भए, उहाँले ल्याएका तपाईँको चाहिँ संविधानसँग जोडिएका तपाईँको चाहिँ जुन कानुनहरू छन् संविधान कार्यान्वयनका लागि, ती ल्याएका कुरालाई असफल पारेको भए, वा उहाँका विरुद्ध तपाईँको चाहिँ अविश्वासको प्रस्ताव ल्याएर उहाँलाई तपाईँको चाहिँ हटाउन खोजिएको भए पो उहाँलाई काम गर्न नदिएको हो त? उहाँलाई त लगातार पार्लियामेन्टले साथ दिइरहेछ, उहाँको पार्टीले साथ दिइरहेछ, उहाँको पार्टीभित्रका नेताहरूले साथ दिइराख्नु भएको छ। तर मूलत उहाँ के हो भन्नुहुन्छ भने उहाँ प्रधानमन्त्री भएको भनेको पनि संसदको विश्वास प्राप्त गरेर हो होइन। उहाँ पार्टी अध्यक्ष भएको पनि सम्बन्धित पार्टीको विश्वास प्राप्त गरेर हो। प्रधानमन्त्री भएको पनि के हो भने सम्बन्धित पार्टीले निर्णय गरेर न हो। पार्टीका बहुमत सदस्यहरूले, सांसदहरूले अब उहाँप्रति हाम्रो विश्वास रहेन, हामीले नेतृत्व परिवर्तन गर्छौँ भन्यो भने प्रजातान्त्रिक संस्कार अनुसारले त उहाँले स्वीकार गर्नु पर्यो नि त, कि विश्वासको मत लिएर देखाउनु पर्यो होइन। बाहिर हल्लाहरू हुन्, म प्रति पार्टीको पनि विश्वास छ र पार्लियामेन्टको पनि म प्रति विश्वास छ भने त्यसलाई चाहिँ सो गर्न पर्यो होइन। त्यो त तपाईँ हामीले देखिसक्यौँ। उहाँले आफैले के भन्नुभयो भने म प्रति तपाईँको चाहिँ मैले पार्लियामेन्टको विश्वास चाहिँ लिन सक्दिनँ, त्यही भएर मैले मार्ग प्रशस्त गरिदिन्छु भन्नुभयो। त्यो विश्वास नभएरै हो नि। यदि फेरि झेल गर्नका लागि अर्को पटक फेरि उहाँ चाहिँ 6-5 दाबी गर्न पनि पुग्नुभयो हो। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई त म चाहिँ प्रशस्तै, अब हामीले ओलीको सरकारलाई समर्थन गरेका थियौँ, हामी सरकारमा थिएनौँ, तैपनि ओलीको पक्षमा त हामीले दृढतापूर्वकै तपाईँ उहाँका सकारात्मक कामहरूको तपाईँ समर्थन त गऱ्यौँ त, न गलत कामहरूको विरोध गऱ्यौँ होइन। उहाँले कालापानीको विषयमा अडान लिनुभयो, हामीले समर्थन गऱ्यौँ होइन। उहाँले गणतन्त्र र राष्ट्रियताको पक्षमा अडान लिनुभयो, हामीले चाहिँ समर्थन गऱ्यौँ। विगतमा तपाईँ चाहिँ मेची महाकाली कार्यक्रम उहाँले चाहिँ चलाउनु भयो राष्ट्रियताको पक्षमा, हामीले समर्थन गऱ्यौँ। नाकाबन्दीका विरुद्ध उहाँले अडान लिनुभयो, हामीले समर्थन गऱ्यौँ। अझ उहाँको यो समर्थनलाई अझ बल पुगोस् भनेर उहाँको क्याबिनेटमा पनि हामी सामेल भयौँ होइन। त्यसले गर्दाखेरि उहाँले जुन तपाईँको तर्क गरिराख्नु भएको छ, मलाई तपाईँको चाहिँ काम गर्न दिएन, साथ दिएन भन्ने कुराहरू, यसमा कुनै तपाईँको चाहिँ न तथ्य छ, न तुक छ, न तपाईँको चाहिँ केही आधार छ। सर्वोच्चमा विचाराधीन भइरहेको मुद्दामाथि यसरी सडक सङ्घर्ष गर्ने, जनपरिचालन गर्ने भातृ सङ्गठनहरूले पनि विरोध प्रदर्शन गर्न थाल्नुभयो हिजोबाट। यसले गर्दाखेरि सन्देश अर्कै जाला होइन। यस्तो छ, मूलत तपाईँको चाहिँ सर्वोच्च अदालतको जुन स्वतन्त्रता र निष्पक्षता छ, हाम्रो तपाईँ मान्यता के छ भने बुझेँ, अदालतमा चाहिँ स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ होइन। र हामीले तपाईँको चाहिँ संविधान निर्माणको क्रममा अदालतको तपाईँ स्वतन्त्रता र निष्पक्षताका लागि तपाईँ चाहिँ हाम्रो पार्टीले धेरै तपाईँको चाहिँ जोड पनि दिएको हो। किनभने त्यो बेला अदालतको तपाईँको चाहिँ स्वतन्त्रता र निष्पक्षतालाई कुण्ठित गर्नका लागि
दलहरूले ल्याएका जुन तपाईँका नीतिहरू थिए ती नीतिहरू तपाईँले हेर्नुभयो भने के थियो भनेर भन्नुहुन्छ भने धेरै घातक प्रकारका थिए। हामीले त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ र अहिले पनि हाम्रो जोड के छ भने अदालतको स्वतन्त्रता र निष्पक्षतालाई कायम राख्नुपर्छ। त्यो हाम्रो एउटा पाटो भयो। तर अदालतको स्वतन्त्रता र निष्पक्षतालाई स्वयं सत्ताधारी तपाईँको चाहिँ दलहरूले कायम राखेका छन् त। तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालतमा त कोटा प्रणालीको आधारमा न्यायाधीश वितरण भयो। हेर्नुहोस्, कोटा प्रणालीको आधारमा त्यहाँ तपाईँले जानुभयो भने न्याय माग्न तपाईँ कुन पार्टीको हो भन्ने कुराहरू पहिला आउँछ, किनभने त्यहाँ त पार्टीको तर्फबाट न तपाईँ कोटा प्रणाली पुरा भएको छ। तपाईँ उच्च अदालतमा जानुभयो भने हालत त्यही छ, जिल्ला अदालतमा जानुभयो भने हालत त्यही छ। अर्थात् विगतमा जुन तपाईँ पद बाँड्ने जुन परिपाटीको विकास भयो होइन, त्यो परिपाटीको कारणले गर्दाखेरि के भयो भने पहिला पहिला युरोपमा हुन्थ्यो अरे ठुला ठुला पदहरू तपाईँ बिक्रीमा हुन्थे। हामी कहाँ पनि के भयो भने ठुला पदहरू तपाईँको चाहिँ संवैधानिक आयोगका, अदालतका, त्यसपछि गएर आइजिपीका यी पदहरू के भयो भने बिक्रीमा भयो। हेर्नुहोस्, पार्टीलाई कोटा गयो, पार्टीले तपाईँको चाहिँ बाँडफाँडमा तपाईँको चाहिँ बाँडफाँडमा परे र उनीले आफ्ना अनुकूलका मान्छेलाई तपाईँ अब कतिपय तपाईँ पैसाको चलखेल भएर पनि र कतिपयलाई तपाईँको चाहिँ निकटताका आधारमा पनि तपाईँको चाहिँ त्यहाँ पठाउने काम भयो। तो त्यस आधारमा हामीले तपाईँ सर्वोच्च अदालतको जुन निष्पक्षता छ, स्वतन्त्रता छ, त्यसलाई तपाईँ कुण्ठित गर्ने काम त सत्ताधारी दलहरूले न गरे। तर जहाँसम्म हाम्रो बुझाइ छ अहिले जुन हामीले जनपरिचालन गर्छौँ यो अदालतलाई तपाईँको चाहिँ दबाब दिने भन्दा पनि अदालतको कामलाई नै सहयोग पुर्याउने उद्देश्यद्वारा हो। किनभने संविधानको अन्तिम व्याख्याता त तपाईँ सर्वोच्च अदालत नै हो भने अहिले जुन संविधानमा भएका कुरालाई तपाईँ गलत ढङ्गबाट अधिग्रहण गरेका छन् केपी शर्मा ओलीले, यसलाई तपाईँ सर्वोच्च अदालत चाहिँ यसको अन्तिम व्याख्याता भएका कारणले गर्दाखेरि सर्वोच्च अदालतले यसलाई चाहिँ सुधार गर्नुपर्छ र सर्वोच्च अदालतले अन्तिम व्याख्याताको हैसियतले सुधार गर्ने कार्यका लागि बल पुगोस् भनेर नै हामीले तपाईँ जनपरिचालनका कार्यक्रमहरू गर्ने हो, उनीलाई दबाब दिनका लागि होइन। अनि यो सङ्घर्षलाई फराकिलो, यसको दायरा फराकिलो बनाउँदै लैजाने भन्नुभएको छ। हजुर, अब तपाईँहरू हुनुहुन्छ नेपाली कङ्ग्रेस माओवादी केन्द्र, नेकपा एमालेको एउटा समूह, जसपाको एउटा समूह र तपाईँहरू अहिले विपक्षी गठबन्धनमा हुनुहुन्छ। अन्य दलहरूलाई पनि एकीकृत गरेर गठबन्धन गराएर अगाडि लान नसक्नु भएको कि त्यो अवस्था किन आएन? त्यो गर्दाखेरि अझै बलियो हुन्थ्यो होला गठबन्धन। होइन, यसो मेजर पार्टीहरू यिनै हुन् संसदभित्रका होइन। तपाईँले देखिहाल्नुभयो जसपाको एउटा सेक्सन ओलीसँग मिल्यो होइन। मैले अघि पनि भने यो सेक्सन हिजोको दिनमा तपाईँको चाहिँ भारतले नेपालमा नाकाबन्दी लगाउँदाखेरि भारतको तालमा नाचेको तपाईँसँग शक्ति हो होइन। र दोस्रो कुरा अब राप्रपा वा राजावादी शक्ति भन्नुहोस्, उनीहरूले त अब भनिराखेका छन् हेर्नुहोस् यो व्यवस्थाको विकल्प खोज्ने बेला आइसक्यो, उचित बेला आइसक्यो भनेका छन्। यो व्यवस्थालाई ढाल्ने बेला आइसक्यो होइन। किनभने जति यो व्यवस्थामा अस्थिरता हुन्छ त्यति नै बढी के हुन्छ भनेर भन्नुहुन्छ भने यो व्यवस्थाका विरुद्ध जन्मसृजना हुँदै जान्छ। यो व्यवस्थाका विरुद्ध जन्मसृजना भयो भने त्यो असन्तोषलाई उपयोग गरेर तपाईँ राजालाई पुनर्स्थापना गर्न सकिन्छ कि गणतन्त्रलाई सिध्याउन सकिन्छ कि भन्ने छ। उनीहरू आउने कुरा भएन, उनीहरूलाई त झन् तपाईँको चाहिँ अहिले कायदा भएको छ होइन। ठिक त्यसै प्रकारले तपाईँले चाहिँ अब हेर्नुभयो भने संसदमा भएका त यिनै मुख्य पार्टी त यिनै हुन्। जसपाको एउटा सेक्सन जुन अब संविधानको रक्षाको पक्षमा छ, उपेन्द्र यादवजीले नेतृत्व गरेको उहाँहरू अब हुनुहुन्छ। अब एमाले भित्रको पनि माधवजीहरूको एउटा चाहिँ समूह अब के अरे संविधानको रक्षाको पक्षमा भएको हाम्रो पार्टी माओवादी, नेपाली काङ्ग्रेस यिनै हुन्। योभन्दा बाहिर त अन्य छैन। अहिले त डिमार्केसन नै छ स्पष्ट। संविधान विरोधी शक्तिहरू एकातिर छन्, संविधानको रक्षाको पक्षमा भएका शक्तिहरू एकातिर छन्। अनि तपाईँहरूको पार्टीले, तपाईँले पनि भन्दै आउनुभएको छ प्रतिनिधि सभा विघटन यो दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो र पहिलाको विघटन जस्तो यसपटक होइन, यसपटक अलिक गम्भीर छ, यसमा विदेशी चलखेलहरू पनि छ भनेर भन्नुभएको छ। यो चाहिँ के यो आरोप लाउनलाई मात्रै हो कि त्यहाँभित्र केही प्रमाण तथ्य के छन् र कसलाई आधार मानेर तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ प्रधानमन्त्रीमाथि? यसो छ, जङ्गलमा होइन तपाईँ गाउँमा बस्नुहोस् होइन, गाउँ र जङ्गलका बिचमा दूरी छ, तर जङ्गलमा कसैले आगो बाल्यो भने त तपाईँ त धुवाँ त देख्नुहुन्छ त, आगो नदेख्नु होला, धुवाँ त देख्नुहुन्छ नि। धुवाँ देखेपछि तपाईँ के निष्कर्षमा पुग्नुहुन्छ भन्नुहोस् त? आगो त बल्यो त, त्यहाँ त जङ्गलमा डढेलो लाग्यो, त्यो डढेलो तपाईँले नदेख्नु होला, तपाईँको चाहिँ आँखाको पहुँचभन्दा त्यो टाढा होला होइन। अनि तपाईँले चाहिँ त्यहाँ आगो बलेको होइन यो त्यतिकै धुवाँ हो भनेर चाहिँ भन्नुभयो भने त फेरि त्यसलाई तपाईँको चाहिँ सेभ गर्ने काम हुन्छ। तपाईँ अर्को ढङ्गबाट जानुहोस्। अर्को ढङ्गबाट के जानुहोस् भने रुखका तपाईँको चाहिँ हाँगाहरू वा पातहरू तपाईँ चाहिँ हल्लिराखेका होलान् होइन। यो हावा चलेर होइन, यो अरू कुनै ढङ्गबाट हो भने तपाईँ चाहिँ भन्न थाल्नुभयो भने त त्यो चाहिँ राम्रो हुन्न। हावाका कारणले गर्दा नै रुख हल्लिएको हो, त उसका पातहरू हल्लिएका हुन्, हाँगाहरू हल्लिएका हुन् होइन। राजनीतिमा तपाईँ धेरै कुराहरूका प्रमाणहरू हुन्नन् हेर्नुहोस्। तर राजनीतिलाई हामीले सिक्वेन्समा
कडीमा तपाईँ चाहिँ जोड्दै चाहिँ जानुपर्छ। कडीहरूलाई एक एक गर्दै तपाईँ चाहिँ जोड्दै जानुभयो भने सिक्री बन्छ। भने प्रश्नै छ त तपाईँको चाहिँ सामन्त कुमार गोयल आइसकेपछि एकाएक चीनसँगको तपाईँको चाहिँ ओलीको सम्बन्ध तपाईँको चाहिँ ब्रेकअप भयो, भएन र? ओलीलाई त स्वयं तपाईँको चाहिँ भारतकै मिडियाहरूले पनि के भन्नुहुन्छ भने चीनको बढी निकट हुनुहुन्छ। कालापानीको मुद्दा पनि उहाँले तपाईँ चीनकै कारणले गर्दा उक्साडमा गर्नुभएको। तर पछिल्लो अवस्थामा के भयो भने चीनले दिएको सुझाव पनि उहाँले मान्नु भएन, होइन? चीनसँग भएका सम्झौताहरू पनि अल्पत्रै छन्, एक। दोस्रो कुरा, पार्टीभित्रको जुन अन्तरसङ्घर्ष, जुन अन्तरसङ्घर्षलाई तपाईँको चाहिँ देशभित्रका तपाईँको चाहिँ शक्तिहरूले मिलाउने प्रयत्न गरेका थिए, उहाँ त्यसमा अनुदार तपाईँ देखिनुभयो। त्यसका साथै संसद विघटन गर्नुभएको छ, एकपटक मात्रै नभएर दुई पटक। अझ त्यति मात्र नभएर आफू तपाईँको चाहिँ सत्तासीन हुनका लागि भारतले जुन कारणले गर्दाखेरि नाकाबन्दी लगाएको थियो हाम्रा विरुद्ध, नेपालका विरुद्ध, त्यसलाई तपाईँको चाहिँ मान्नका लागि उहाँले तपाईँ नागरिकता अध्यादेश तपाईँको चाहिँ जारी गरिदिनु भयो। भारतले हाम्रा विरुद्ध नाकाबन्दी गर्दाखेरि उसका चाहिँ 7वटा शर्त के थिए भन्नुहोस् त? पहिलो कुरा त नेपालको नागरिकता सम्बन्धी तपाईँको चाहिँ नीतिलाई खुकुलो पार्न पर्छ। त्यस अन्तर्गत संविधानको धारा 289मा जुन व्यवस्था छ, के अरे वंशजको नागरिक मात्रै तपाईँ चाहिँ कार्यकारी पदमा जान पाउने, त्यसलाई हटाएर तपाईँको चाहिँ अङ्गीकृत पनि जान पाउने व्यवस्था हुनुपर्छ। हिजो जुन कारणले गर्दाखेरि भारतले नाकाबन्दी गरेको थियो, आज त उहाँ सत्तामा भएर त त्यही कुरालाई त सम्बोधन त गरिदिनु भयो त। भने यी सबै सिक्वेन्सहरूलाई तपाईँले चाहिँ जोड्दै जानुभयो भने हामीले तपाईँको चाहिँ आरोप लगाउनका लागि मात्रै आरोप लगाएका होइनौँ। यथार्थ के हो भन्नुहुन्छ भने अहिलेको जुन प्रतिगमन छ, यो प्रतिगमन एक्लै तपाईँ चाहिँ ओलीको भरमा, ओलीको बलमा, उनले आफ्नो एकल शक्तिको बलमा गरेका छैनन्। यसका पछाडि भारतको तपाईँको चाहिँ उनलाई साथ समर्थन छ र अमेरिकाको साथ समर्थन छ। त्यही भएका कारणले गर्दा हिजोको तपाईँले चाहिँ सम्पादकहरूको अन्तर्क्रियामा नेपाली काङ्ग्रेसको पार्टी सभापतिले लिखित रूपमा जुन वाचन गर्नुभयो मन्तव्य, त्यो मन्तव्य पनि हेर्नुहुन्छ भने मलाई लाग्छ त्यहाँ सम्पादकहरूले कुरा पनि उठाए। सायद इतिहासमै पहिलोपटक तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले राष्ट्रियताको बारेमा बोलेको पहिलोपटक हो भने खै त्यो अब इतिहासका कुरा हुन्, त्यसलाई अनुसन्धान गरौँला, खोज गरौँला। किन भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइरालाले कयौँ पटक राष्ट्रियताको बारेमा बोलेका छन्। मधेसमा आन्दोलन हुँदाखेरि उहाँले के भन्नुभयो भन्नुहोस् त? भारतले चाह्यो भने तपाईँ चाहिँ विदिन 1 आवरभित्र, 1 घन्टाभित्र यो समस्या समाधान हुन्छ। त्यही भएर भारत उसँग चिडिएको हेर्नुहोस्, होइन? हो, त्यसले गर्दाखेरि उनीहरूले पनि पटक पटक तपाईँको चाहिँ साङ्केतिक रूपमा त बोल्ने गरेका छन्। तर त्यो लिखित मन्तव्यमा उहाँले के भन्नुभयो भने नेपालको बारेमा निर्णय गर्ने अधिकार नेपालीकै हुनुपर्छ। नेपालमा कुन प्रकारको शासन प्रणाली चाहिने हो त? त्यो निर्णय गर्ने अधिकार त हामीलाई छ त, त्यो त भारतले हामीलाई लाद्ने होइन नि त। मैले अघि भने भारतले के चाहिराखेको छ? गणतन्त्र तपाईँ चाहिँ सिद्ध्याएर, धर्मनिरपेक्षता सिद्ध्याएर राजतन्त्र र हिन्दू राज्य तपाईँ चाहिँ बिउताउन चाहेको छ। एउटा देशको प्रधानमन्त्री भइसकेका चाहिँ 5 जना मान्छेले नेपालको बारेमा नेपाली नै निर्णय गर्न पाउनुपर्छ भनेर त्यत्रो तपाईँ चाहिँ भनिसकेपछि अरू के चाहियो भन्नुहोस् त? त्यही त हो। अब अहिले वर्तमान समयमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब तपाईँले भने जस्तै भारत अमेरिकाको साथ सहयोग छ भने उहाँ त झन् शक्तिशाली हुनुहुन्छ होला। अब उहाँ कमजोर हुने कुरा भएन। अब तपाईँहरूले उहाँलाई सत्ताबाट हटाउन सक्नुहुन्छ त? हामीले सक्छौँ। किन सक्छौँ भन्नुहुन्छ भने मुख्य कुरा त फेरि आन्तरिक नै हो, होइन? आन्तरिक कुराले नै सबै कुराको निर्धारण गर्छ। बाह्य तपाईँको चाहिँ उहाँलाई समर्थन विदेशी बाह्य हस्तक्षेप भनेर किन आरोप लगाउने? नै, बाह्य त सपोर्ट छ त उहाँलाई, बाह्य सपोर्ट छ। यो सबै कामका लागि तपाईँहरू कमजोर हुने होला नि त? ओली नै होइन, हामी कमजोर हुन्न, किनकि अन्तिम तपाईँको चाहिँ इतिहासको निर्माता त जनता हुन् त। हिजो तपाईँले हेर्नुभयो भने शासन सत्तामा रहेका तपाईँको चाहिँ शक्तिहरूलाई कहीँ न कहीँबाट विदेशी शक्तिको समर्थन त थियो त। धेरै टाढा किन जानुहुन्छ भन्नुहोस् त? राणा शासन त एक प्रकारले तपाईँ ब्रिटिसहरूको त पपेटै गभर्मेन्ट हो त, पपेटै शासन हो त। आखिर ढल्नु त पर्यो जनता उठेपछि। भने अहिले पनि के हो भने ओलीले लादेको जुन प्रतिगमन छ त्यो एक्लै हामीले चाहिँ ढाल्न सक्दैनौँ। ओलीको प्रतिगमनलाई ढाल्नका लागि प्रतिगमन विरोधी सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र इमान्दारिताका साथ तपाईँको चाहिँ प्रतिगमन विरोधी सङ्घर्षलाई सञ्चालन गर्नुपर्छ। अबको यो स्थितिलाई हेर्दाखेरि अबको नेपालको राजनैतिक घटनाक्रम कसरी अगाडि बढ्छ होला आउने दिनमा, के लाग्छ यहाँलाई? होइन, यसो छ, अहिले मूलतः तपाईँको चाहिँ सबैको ध्यान सर्वोच्च अदालततिर छ, होइन? सर्वोच्च अदालतले के गर्छ? किनभने 76(5) अन्तर्गत हामीहरू चाहिँ दाबी लिएर गइसकेपछि भन्नाले अब बहुमतको सरकार बन्ने स्थिति भएन, 2 वा 2 भन्दा बढी दलहरूको स्थितिको कुरा रहेन, अल्पमतको सरकारले विश्वासको मत लिन सकेन, होइन? त्यसपछि गएर संविधानमा भएको जुन अप्सन छ व्यक्तिले पनि आफ्नो पक्षमा बहुमत
पुर्याएको तपाईँको आधार प्रस्तुत गरेपछि राष्ट्रपतिले तपाईँको चाहिँ उनलाई नियुक्त गर्ने भन्ने कुरा हामी त्यो धारा अन्तर्गत गइसकेपछि राष्ट्रपतिले तपाईँको शेरबहादुर देउवालाई नियुक्त गर्न पर्थ्यो। तर अब राष्ट्रपति र प्रधानमन्त्री मिलेका कारणले गर्दा के भयो भने उहाँहरू दुईटाको साँठगाँठमा हामीले प्रस्तुत गरेको दाबीलाई लत्याउने काम भयो। त्यसैले गर्दाखेरि अब त्यो विषयमा जुन सर्वोच्चमा मुद्दा परेको छ सबैको तपाईँको ध्यान त्यसैमा छ र हामीले आशा के गरौँ भन्नुहुन्छ भने संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत भएको हुनाले शेरबहादुर देउवाको नेतृत्वमा जुन दाबी प्रस्तुत भएको छ त्यो दाबीलाई चाहिँ सर्वोच्च अदालतले सदर गर्छ, संसदको पुनर्स्थापना तपाईँको चाहिँ हुन्छ र शेरबहादुर देउवाको नेतृत्वमा नयाँ तपाईँको चाहिँ सरकार बन्छ र अहिलेको आवश्यकता मध्यावधि निर्वाचन होइन, चुनाव होइन र चुनाव गराउनका लागि पनि ओलीले फेरि तपाईँको संसद विघटन गरेका होइनन्। अहिलेको आवश्यकता भनेको के हो भने जनतालाई महामारीबाट बचाउने हो। त्यसका लागि जनतालाई आवश्यक पर्ने तपाईँको खोप हामीले विदेशबाट तपाईँको चाहिँ व्यवस्था गर्ने हो। सामान्यतया स्वास्थ्य क्षेत्रमा काम गरिरहेका मान्छेले के भन्छन् भन्नुहुन्छ भने नेपालीलाई आवश्यक पर्ने खोपका लागि हामीलाई करिब करिब 42 अरब रुपियाँ लाग्छ होइन। अब त्यो 42 अरब भएर पनि पहिलो कुरा त त्यो 42 अरबकै जोको तपाईँको चाहिँ गाह्रो छ। हेर्नुहोस् तपाईँले देखिराख्नु भएको छ, मिडियाबाट आइरहेको छ, विभिन्न देशसँग अनुदान मागिराखेका छन्। दोस्रो कुरा विभिन्न देशका अदालतले पनि के गरिदिएको छ भनेर भन्नुहुन्छ भने खोप जस्तो कुरालाई तपाईँको चाहिँ भाइटल कुरालाई तपाईँको चाहिँ अरू देशमा निर्यात गर्न नपाइने भनेर भनिदिएको छ। जस्तै भारतकै सुप्रिम कोर्टले पनि खोप नेपालमा तपाईँले निर्यात गर्न नपाइने वा अरू देशमा निर्यात गर्न नपाइने भनेर भनेको छ। चीनले जम्मा 3वटा कम्पनीलाई मात्र त्यसको पर्मिसन दिएको छ होइन। सबै देशका सरकारले आफ्ना जनताको चाहिँ रक्षाका लागि काम गरिराखेको छ। यसो स्थितिमा अहिलेको हाम्रो आवश्यकता के हो त? चुनाव होइन, चुनावका लागि खर्चको आवश्यकता छैन। किनभने चुनावका लागि त समय छ त, अझै 1.5-2 वर्षै तपाईँको समय छ। अहिलेको आवश्यकता भनेको महामारीबाट जनतालाई बचाउने हो र जुन संविधानलाई तपाईँको चाहिँ कोल्याप्स गर्न खोजेको छ त्यसलाई चाहिँ हामीले ट्र्याकमा ल्याउने हो र देशमा तपाईँको गणतन्त्र धर्मनिरपेक्षतालाई तपाईँको चाहिँ त्यसको रक्षा गर्ने हो, राजनीतिक स्थिरता कायम गर्ने हो। राजनीतिक स्थिरता कायम भयो भने विकास पनि हुन्छ होइन। अब यो जुन भ्रष्टाचार छ वा कुशासन छ त्यो पनि केही हदसम्म रोकिन्छ र भोलि स्थिरता कायम भयो, विकास भयो भने र योबाट तपाईँको चाहिँ फेरि यो व्यवस्थाबाट पनि जनताका सबै समस्या समाधान हुन्छन् भन्ने त होइन फेरि होइन। यो व्यवस्थाका विरुद्ध पनि तपाईँको चाहिँ को विकल्पमा पनि फेरि नयाँ तपाईँको चाहिँ एउटा अग्रगामी व्यवस्थाहरू तपाईँले हामीले खोज्दै जानुपर्छ। अहिलेको आवश्यकता त त्यही हो। विदेशीको इसारामा प्रधानमन्त्री चलेको भनेर आरोप लगाइरहँदाखेरि विदेशीहरू चाहिँ ठ्याक्कै नेपालमा के चाहन्छन्? के नेपालको गणतन्त्र, राष्ट्रियता, धर्मनिरपेक्षता चाहिँ अब के खतरामै परेको भनेर भन्ने कि कसरी बुझ्ने? नहीं, विदेशीहरूको त तपाईँको चाहिँ प्रश्नै छ त। भारतले के चाहन्छ नेपालमा भन्दाखेरि भारतमा भारतीय जनता पार्टीको सरकारले नेपालमा हिन्दू राज्य चाहन्छ। उसले सुरुमा हिन्दू राज्य भनेर भन्यो। हिन्दू राज्य भइसकेपछि तपाईँको चाहिँ हिन्दूहरूको तपाईँको चाहिँ ईश्वर देव विष्णु तपाईँको चाहिँ विष्णु अवतार हो राजाको, राजालाई ल्याउनु पर्ने हुन्छ। त्यो उसले एउटा चाहिँ राजमार्ग बनाउनका लागि, राजतन्त्र पुनर्स्थापनाका लागि हिन्दू राज्यका कुरा अगाडि बढाएका हुन्। अहिले त अब प्रश्नै छ, उनीहरू गणतन्त्रको पनि तपाईँको चाहिँ विपक्षमा छन्, धर्मनिरपेक्षताको पनि उनीहरू तपाईँको चाहिँ विपक्षमा छन् र उनीहरूले तपाईँको चाहिँ यहाँ धेरै तपाईँको चाहिँ पार्टीहरूलाई तपाईँको चाहिँ शासन सत्तामा आउन दिने भन्दा कुनै एउटा व्यक्तिको माध्यमद्वारा बढी आफ्ना स्वार्थहरू पुरा गर्न सकिन्छ। त्यस अर्थमा तपाईँको चाहिँ हामीले लगाएको कुनै आरोप होइन, त्यो त प्रश्नै छ त। प्रश्नै के छ भनेर भन्नुहुन्छ भने उनीहरू नेपालको संविधानका विरुद्ध थिए। नेपालमा संविधान जारी भइसकेपछि 5-5 महिनासम्म नाकाबन्दी लगाएका थिए र त्यसपछि पनि लगातार तपाईँको चाहिँ नेपालको संविधानलाई संशोधन गर्नका लागि कहिले ओलीको सरकारलाई, कहिले तपाईँको चाहिँ प्रचण्डको सरकारलाई, कहिले काङ्ग्रेसको सरकारलाई, देउबाको सरकारलाई प्रयोग गरेको हामी सबैले देखेका छौँ। अझ त्यति मात्र नभएर प्रदेश टुक्र्याउनका लागि संविधानमा जुन व्यवस्था छ धारा 274 त्यसलाई उनीहरूले तपाईँको चाहिँ बदल्नका लागि लगातार प्रयास गरेका छन्। अनि भारतको उद्देश्य त सबैको अगाडि प्रश्न छ त। हो त्यसले त भारतलाई हामीले लगाएको आरोप होइन, भारतले खेलिरहेको भूमिकाको आधारमा हामीले गरेको मूल्याङ्कन हो। अनि पछिल्लो समयमा राष्ट्रपतिको भूमिकालाई लिएर पनि प्रश्नहरू उठेको छ। राष्ट्रपति पनि अब चर्चामा आउने खालका गतिविधि गर्दै आउनुभएको छ। राष्ट्रपतिको भूमिकामाथि यहाँको विश्लेषण के छ? कसरी लिनुहुन्छ यसलाई? अब यस्तो छ, तपाईँले अलिकति राजाको शासनको बारेमा तपाईँलाई मैले चर्चा गरौँ। त्यो गरेपछि राष्ट्रपतिको भूमिका बुझ्न हामीलाई सजिलो हुन्छ। हिजोको दिनमा राजाले के गर्थ्यो भन्नुहोस् त? मसँग चाहिँ बहुमत छ भनेर चाहिँ भन्यो भने होइन, राजाले तपाईँको चाहिँ त्यस आधारमा उसको शक्ति छ कि छैन भन्ने कुराको निर्गोल गरेर उसलाई तपाईँ प्रधानमन्त्री तोक्ने काम गर्थ्यो होइन।
नागरिकता सम्बन्धी तपाईँको चाहिँ विधेयक बन्यो जुन संविधानसँग बाजिएका कारणले गर्दाखेरि राजाले स्वीकृत गर्न मानेन, सर्वोच्च अदालतको राय माग्यो, फिर्ता पठाइदियोस्। राजाको शासनमा त हामीले देख्यौँ त कतिपय कुराहरू, होइन र? तर एउटा राजाले जुन भूमिका खेलेको थियो त्यो भूमिका पनि तपाईँको चाहिँ राष्ट्रपतिले खेल्न सक्नु भएन कि। हाम्रो देशको राष्ट्रपति त हाम्रो संविधानको संरक्षक हो त। पहिलोपटक उहाँले तपाईँको चाहिँ संसद विघटनको सिफारिस लिएर जानुभयो। उहाँले त भन्न सक्नुहुन्थ्यो त, आखिर मैले गर्ने भनेको सरकारकै सिफारिसको आधारमा हो, तर यो परिपक्व छ कि छैन यो सिफारिस, मैले एकचोटि त मैले राजनीतिक दलहरूको विचार लिन्छु, कानुनविदहरूको संविधानविदहरूको चाहिँ विचार लिन्छु भने त उहाँले त त्यो त भन्नु भएन। हेर्नुहोस्, तुरन्तै सदर गरिदिनु भयो। अब 76-5 अन्तर्गत सरकार बनाउन आउनुहोस् भनेर भन्नुभयो। अब दुईटैले तपाईँको दाबी गरेको, आखिर त्यहाँ त हस्ताक्षर त शनाखत त भएको छ त। 149 जना सांसदहरू राष्ट्रपति भवनमा सशरीरै उपस्थित हुनुभएको छ त। अझ त्यहाँ उहाँहरूले भेटेरै कुराकानी गर्नुभएको छ, हाम्रो हस्ताक्षर हेर्नुहोस् है, फेरि भोलि यताउता होला भनेर भन्नुभएको छ। तर उहाँले के गर्नुभयो भनेर भन्नुहुन्छ भने ओलीले पनि 159 जनाको लिएर आएको, उहाँहरूले पनि यसो लिएर आएको, त्यसले गर्दाखेरि दुईटैलाई बनाउन नमिल्ने भनेर निर्णय गरिदिनु भयो। ओलीको पक्षमा निर्णय गरिदिनु भयो। त्यो गर्ने अधिकार त उहाँलाई छैन भने यसरी हेर्नुभयो भने के देखिन्छ भने राष्ट्रपतिले ओलीले जे भन्नुहुन्छ, प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यो आधारमा उहाँले काम गरिराखेको कारणले गर्दाखेरि ओलीको भूमिका के अरे राष्ट्रपतिको भूमिका सम्मानित हुने भन्दा पनि विवादितमाको चाहिँ हुने, राष्ट्रपति संस्थाप्रति एउटा चाहिँ जनतामा एउटा वितृष्णा पैदा तपाईँको चाहिँ गर्ने कामहरू तपाईँको चाहिँ भएको छ। अब हामीले तपाईँको चाहिँ यो स्टुडियोबाट उहाँलाई सचिनुपर्छ भन्दा त हुन्न। भनेपछि अब यो किन भन्नुहुन्छ भने जबसम्म ओली रहनुहुन्छ तबसम्म तपाईँको चाहिँ विद्यादेवी भण्डारीले उहाँले भनेका कुरा बाहेक अरूका कुरा उहाँले चाहिँ सुन्नुहुन्न। जुन व्यवस्थामाथि खतरा छ भन्दै आउनुभएको छ तपाईँहरूले, गठबन्धन अहिले सङ्घर्षमै उत्रिएको छ अवस्था छ। यो बिचमा अब यो सबै खतराहरू रोक्न यो गठबन्धनले सक्छ त? अर्थात् तपाईँहरूको चाहनाअनुसार नेपालको राजनीतिक प्रणाली अगाडि बढ्ला, एउटा खतरा रोक्न सक्नुहुन्छ भने अर्को चाहिँ अब तपाईँकै पार्टीभित्र पनि त एउटा अन्तर्विरोध र समस्या त देखियो नि त। गण्डकी प्रदेशमा एकजना सांसदले पदै गुमाउनु पर्यो, होइन? तपाईँहरूको आफ्नै पार्टीभित्र पनि त कता कता नमिलेको जस्तो त रहेछ नि। यस्तो छ, हाम्रो पार्टीभित्र त अब नमिलेको कुरालाई त हामीले मिलायौँ नि त। व्यक्तिले तपाईँको चाहिँ नमान्न सक्छ कतिपय अवस्थामा पार्टीको नीति निर्णय, होइन? अब हाम्रो तपाईँको जोड के हुन्छ भने पार्टीका सदस्यले पार्टीको नीति निर्णय मान्नुपर्छ, होइन? नमानेपछि यदि पार्टी उसैको पछि लाग्ने हो भने पार्टी गलत हो। तर पार्टीको निर्णय नमान्ने मान्छेलाई तपाईँ चाहिँ उसले करेक्सन गर्यो, हटायो भने त तपाईँ चाहिँ पार्टी गलत भएन। त्यस्तो त हुने गर्छ। हाम्रो कुरा मात्रै किन भन्नुहोस् त, यता माधव नेपाल पक्षका चाहिँ 4 जनालाई तपाईँको चाहिँ प्रतिगमनको पक्षमा नलागेका कारणले गर्दाखेरि ओलीले हटाए। उनले किन हटाए ओलीले भने माधव नेपालका 4 जना सांसदहरू प्रतिगमनको पक्षमा लागेनन्। हामीले किन हटायौँ? हाम्रा तपाईँको चाहिँ हाम्रो सांसद तपाईँको चाहिँ प्रतिगमनको विरोधमा लाग्नुको सट्टा प्रतिगमनको पक्षमा लाग्यो। उता प्रतिगमनको पक्षमा नलागेका कारणले गर्दाखेरि ओलीले हटाए। हामीले प्रतिगमनको विरोधमा नलागेका कारणले गर्दाखेरि हटायौँ। लुम्बिनीमा जसपाले 4 जनालाई किन हटायो भन्दाखेरि प्रतिगमनको विरोधमा नलागेका कारणले गर्दाखेरि हटायो। जनकपुरमा तपाईँ चाहिँ माओवादीले 4 जना सांसदलाई किन हटायो 2 नम्बर प्रदेशमा भन्दाखेरि प्रतिगमनको विरोधमा नलागेका कारणले गर्दाखेरि। हामीले प्रतिगमन विरोधी आन्दोलन सञ्चालन गर्ने, तर हाम्रा सांसदले प्रतिगमनको पक्ष लियो भने त उहाँलाई त कारबाही त गर्नु पर्यो त, होइन? त्यसलाई समस्या भन्न अन्त्यमा छौँ हामी र अन्त्यमा आयो भनिदिनुहोस् कि यो विपक्षी गठबन्धनभित्र एमसिसीको बारेमा ठ्याक्कै अवधारणा निष्कर्ष के हो र यो गठबन्धन चाहिँ कहिलेसम्म कसरी अगाडि बढ्छ? यसो चाहिँ हिजोको कार्यक्रममा म स्वयं त्यहाँ हिजो वक्ता थिएँ, होइन? प्रचण्डले अन्तिममा बोल्ने बेलामा एमसिसीलाई हामीले संसदबाट राष्ट्रिय हित अनुकूल यसलाई पारित गर्छौँ, हाम्रो चाहिँ धारणा त्यही हो भन्नुभयो। उहाँले 5 गठबन्धनको नाम लिनुभयो, त्यसमा हाम्रो कुनै धारणा बनेको छैन। त्यो नेपाली काङ्ग्रेस र उहाँहरूका कुरा होलान्। हामी एमसिसीको विपक्षमा छौँ र एमसिसीलाई कुनै पनि हालतमा पास गर्न हुन्न भन्ने पक्षमा छौँ। एक दोस्रो कुरा, एमसिसी चाहिँ राष्ट्रिय हित अनुकूल गरेर अमेरिकाले उनीहरूलाई तपाईँको चाहिँ दिन्न कि, किनभने त्यो त अमेरिकाको सिनेटबाट पास भएको कुरा हो। यहाँ प्रचण्डजीहरूले चाहिँ चाहेर त्यो त्यसलाई तपाईँको चाहिँ राष्ट्रिय हित अनुकूल उहाँहरूले बनाउन सक्नुहुन्न। एक त्यसैले गर्दाखेरि एमसिसीको हामी विरोधमा छौँ, एमसिसी खारेज हुनुपर्छ। र उहाँले जुन एमसिसीको आफ्नो धारणालाई 5 पार्टीको धारणा भनेर चाहिँ जुन भन्नुभयो त्यो तपाईँको चाहिँ सही कुरा होइन। एक दोस्रो कुरा, अब विपक्षी गठबन्धनको कुरा के छ भने हाम्रो सङ्घर्ष, हाम्रो उहाँहरूसँग सहकार्य भनेको प्रतिगमनलाई प्रास गर्ने कुरासँग हो। प्रतिगमन प्रास भइसकेपछि
स्वाभाविक रूपले तपाईँको चाहिँ अरूले के गर्नुहुन्छ हामीले भन्न सक्दैनौँ। जस्तै तपाईँले गण्डकीमै हेर्नुहोस्, प्रतिगमनकारी सरकारलाई तपाईँको चाहिँ नहटाउँदासम्म हामी साथमा थियौँ। तर प्रतिगमनकारी सरकार हटिसकेपछि वा प्रतिगमनको मतियार सरकार हटिसकेपछि हामी उहाँहरूको तपाईँको चाहिँ बाहिरबाट उहाँहरूलाई हाम्रो समर्थन छ। तर अब अहिले जुन त्यहाँ सरकारका लागि चलिराखेको जुन विवाद छ, मन्त्रालयको बाँडफाँडका लागि चलिराखेको विवाद छ, त्यसमा हामी सामेल छैनौँ। किन सामेल छैनौँ भने त्यो हाम्रो सरोकारको विषय होइन। हाम्रो सरोकारको विषय त प्रतिगमनलाई परास्त गर्नु थियो। हामीले प्रतिगमनको मतियार सरकारलाई हटाउनका लागि आफ्नै सांसदलाई कारबाही गरेर तपाईँको चाहिँ मार्ग प्रशस्त गरिदियौँ। तर बाँकी जुन तपाईँको चाहिँ सत्ताका लागि जुन हुने आन्तरिक सङ्घर्ष हो त्यसमा हामी सामेल हुने कुरा भएन, हामी भएका पनि छैनौँ। यहाँ पनि हाम्रो मुख्य सरोकारको विषय उहाँहरूसँग हाम्रो नीति मिलेको के कुरामा हो भने गणतन्त्र र संविधानको रक्षाको सवालमा हो। गणतन्त्रको रक्षा र संविधानको रक्षाका लागि हामी उहाँहरूसँग तपाईँको चाहिँ एक ठाउँमा उभिएका हौँ। अब भोलि गएर उहाँहरूले एमसिसी पारित गर्नु होला वा कालापानीको विषयमा मौन बस्नु होला हैन, वा अरू कुनै जरघात गर्नु होला, राष्ट्रघात गर्नु होला, त्यो त अब हामीलाई सही हुने कुरा भएन। हामीले त्यसलाई चाहिँ स्वीकार गर्ने कुरा भएन। समय दिनुभयो, यहाँको समय हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले कुरा गऱ्यौँ विपक्षी गठबन्धन मध्येको एक घटक राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग। यसका साथै कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। हिमालय टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।